सड़क विभाग सड़क डिवीजन बागलुंग अंतर्गत मालडुंगा देखि बांगेचौर उपल्लाचौर हुँदै फेदी बागलुंग बेनी सीमाना सम्मको राजमार्ग सड़क को सड़क सीमा मापदण्ड सड़क केन्द्र रेखाबाट 15-15 मीटर दायाँ र बायाँ कायम भएको तथा बांगेचौर देखि बागलुंग बजार ट्राफिक चोक सम्मको सड़क को सीमा मापदण्ड सड़क केन्द्रबाट 10-10 मीटर दायाँ र बायाँ कायम भएको कुरा विदितै छ। उक्त सड़क सीमा भित्र घर टहरा निर्माण गर्न नाली पुरेर प्रवेश मार्ग बनाउन सड़क संरचना फत्काउन ढल तथा पानी सड़क किनारको नालामा मिसाउने कुनै प्रकारको स्वीकृति बिना बनेका संरचना हटाउन निर्देशन दिएको छ। यस्ता प्रकृतिका अन्य यातायात सञ्चालन एवं सड़क प्रयोगकर्तालाई अवरोध पुग्ने कार्य गर्न सार्वजनिक सड़क ऐन 2031 ले निषेध गरेको छ। यस डिभिजन मार्फतका उल्लेखित सड़क सीमाभित्र अवरोधहरू पाइएकोले यो निवेदन दिएको छ। यो सूचना प्रकाशित मितिले 35 दिनभित्र उक्त अवरोधहरू हटाउन सम्बन्धित सबैमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। साथै सड़क सीमा अतिक्रमण हटाउन सम्बन्धित स्थानीय निकाय सरकारवाला निकाय तथा सम्पूर्णलाई सहयोगको लागि समेत अनुरोध गरिन्छ। पुनश्च उल्लेखित समय अवधिमा सड़क सीमा भित्र अतिक्रमण गरी बनाइएका संरचना नहटाइए सार्वजनिक सड़क ऐन 2031 अनुसार सड़क डिभिजन कार्यालयले हटाई भत्काउन लाग्ने खर्च समेत सम्बन्धित निर्माणकर्ताबाट असुल गरिने बिहोरा समेत जानकारी गराइन्छ। सड़क विभाग सड़क डिभिजन बागलुङ।